Welcome back to another video र आज पनि एउटा नयाँ र फरक भिडियोको साथमा म आइसकेको छु। अब तपाईको आवाज सुन्ने छ सरकार। नागरिक अलर्ट एप रियल टाइम कम्प्लेन एन्ड अलर्ट सिस्टम। तपाईको आवाज अब बेकार जाने छैन। अब तपाईले देखेको समस्या, तपाईले भोगेको समस्या सिधै सरकारसम्म पुग्छ। नागरिक अलर्ट एउटा यस्तो स्मार्ट नागरिक एप हो जसले तपाईलाई आफ्नो समुदायका समस्या रिपोर्ट गर्न, प्रतिक्रिया दिने र रियल टाइम अलर्ट पाउन मद्दत गर्छ। जस्तै बाटो बिग्रेको छ, फोटो खिचेर रिपोर्ट गर्नुस्। पानी बिजुली समस्या छ, तुरुन्त जानकारी दिनुहोस्। आपतकालीन घटना भयो, तत्काल अलर्ट पाउनुहोस्। स्थानीय अपडेटहरू सिधै आफ्नो मोबाइलमा हेर्नुहोस्। साथीहरु, यो एपको बारेमा चाहिँ विभिन्न कुराहरू रहेको छ। यो एपलाई कसरी इन्स्टल गर्ने, यो एपको बारेमा चाहिँ म तपाईहरुलाई चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी गर्ने छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। हजुर, सर्वप्रथम तपाई त प्ले स्टोरमा आउनु होला। प्ले स्टोरमा आइसकेपछि तपाईले यहाँ सर्च गर्न पर्ने हुन्छ नागरिक अलर्ट। तपाईले यहाँ सिम्पली देख्न सक्नुहुन्छ नागरिक अलर्टको एपको सिम्पल आइकन रहेको छ। अल्याप्स टेक्नोलोजी बनाएको। विभिन्न कुराहरू पढ्न छ भने यसको नेक्स्ट गर्नु होला। एबाउट एपमा पढ्नु होला। मैले सिम्पली यसलाई चाहिँ ओपन गर्न चाहे र यो एपलाई ओपन गरेपछि तपाईले यस्तो खाले फर्स्ट इन्टरफेस देख्न सक्नुहुनेछ नागरिक एपको चाहिँ। त्यसपछि यहाँ सबमिट रिपोर्टहरू विभिन्न कुराहरू छ। मेक इट योर्स है, लगइन देखि लिएर तपाईले कन्टिन्यू एज अ गेस्ट गर्न सक्नुहुन्छ। सिम्पली यसमा लगइन गर्नु होला। लगइन गर्नलाई त्यस्तो खासै केही पनि चाहिदैन। तपाईको जस्ट एउटा नम्बर यहाँ चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो नम्बर पनि तपाईले इनपुट गर्नु होला। मैले पनि आफ्नो नम्बर यसमा इनपुट गर्छु। आफ्नो नम्बर इनपुट गरेपछि तपाईले यहाँ सिम्पली कन्टिन्यू गर्नु होला र कन्टिन्यू गरिसकेपछि तपाईको चाहिँ यहाँ एउटा चाहिँ ओटीपी आउँछ। सिम्पली यहाँ माथि आएको छ ओटीपी। आफ्नो ओटीपी हानिसके तपाईले यहाँ सिम्पली यहाँ कन्टिन्यू गर्नु होला। त्यसपछि आफ्नो तपाईले यहाँ फुल नेम, जेन्डरहरू अनि तपाईको इमेल आइडी राख्न पर्ने हुन्छ। मैले पनि यहाँ राख्न चाहे। हजुरको डिटेलहरू राखिसकेपछि तपाईले यहाँ सिम्पली साइन अप गर्नु होला। हजुरको यहाँ चाहिँ तपाईको नाम, जेन्डर र इमेल एड्रेस राखेर तपाईले साइन अप प्रेस गर्नु होला र तपाईको यहाँ चाहिँ नागरिक अलर्टको चाहिँ एप चाहिँ खुलिसकेको छ र यहाँ चाहिँ तपाईले चाहिँ जस्तै रोड एक्सिडेन्ट यहाँ देख्न सक्नुहुन्छ, एक्सिडेन्ट, ट्राफिक भायोलेसन, इलिगल पार्किङ, बस स्टप है, पोथ होल, बस ट्राफिक, स्ट्रीट लाइट, इलिगल डम्पिङ, ड्यामेज वाटर पाइप, सेवेज इस्युज, नो नेटवर्क कभरेज, नो लाइट है, पासपोर्ट इस्यु, ड्राइभिङ इस्यु, ट्री रिस्क अथवा तपाईको पब्लिक पार्क ड्यामेज, अनि स्ट्रे एनिमल, विभिन्न कुरा छ है। सो तपाईले यहाँ एक्सिडेन्टमा तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो तपाईको यहाँ चाहिँ लोकेसनलाई इनेबल गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईले केही कुरा छ भने त्यस्तो इस्युहरू आएको छ तपाईको एरियामा, त्यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ। आफ्नो चाहिँ तपाईको चाहिँ लोकेसन यहाँ लिइसकेको छ। त्यसपछि यहाँ चाहिँ तपाईले चाहिँ फोटो भिडियोको लागि यहाँ तपाईले सिम्पली यहाँ चाहिँ यहाँ तल आइकन देखिरहनु भएको छ। यहाँ प्रेस गर्नुभयो टेक फोटो, रेकर्ड भिडियो, चुज फ्रम ग्यालरी। तपाईको यदि रेकर्ड गरिसक्नु भएको छ भने यहाँ तपाईले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ अथवा तपाईले सिम्पली इन्स्टेन्टली देख्नु भएको छ भने फोटो खिच्न सक्नुहुन्छ अथवा भिडियो रेकर्ड गरेर पठाउन सक्नुहुन्छ। फोटोको लागि टेक फोटो जानु होला अथवा भिडियोको लागि चाहिँ तपाईले रेकर्ड भिडियो जानु होला र त्यसपछि तपाईको यदि ग्यालरीबाट चाहिँ तपाईले चाहिँ कुनै भिडियो अथवा तपाईले फोटो अपलोड पनि यहाँ गर्न सक्नुहुन्छ। अनि यहाँ इस्युहरू लेखेर तपाईले यहाँ सबमिट गर्न सक्नुहुन्छ। एक्सिडेन्टको, ट्राफिक भायोलेसनको पनि सिम्पली त्यस्तै छ है। तपाईले फोटो भिडियो चाहिँ यसको लागि गरेर सबमिट रिपोर्ट गर्न सक्नुहुनेछ अथवा इलिगल पार्किङदेखि लिएर विभिन्न कुरा जे छ तपाईले देख्नु भएको गतिविधिहरू सिम्पली तपाईले चाहिँ यहाँ चाहिँ इस्युहरू चाहिँ आफ्नो लोकेसन हिसाबले यहाँ चाहिँ पोस्ट गर्न सक्नुहुनेछ। अनि स्ट्रीट लाइटदेखि लिएर विभिन्न कुराहरू छ। इलिगल डम्पिङ देख्नु भएको छ भने पनि यहाँ छ। ड्यामेज वाटर पाइप है, त्यो पनि सक्नुहुन्छ। सेवेज इस्युजहरू रहेको छ अथवा नो नेटवर्क कभरेज, तपाईको एरियामा नेटवर्क छैन भने पनि तपाईले यसरी कम्प्लेन गर्न सक्नुहुन्छ। नो लाइट पनि तपाईले यसरी चाहिँ आफ्नो कम्प्लेन राख्न सक्नुहुनेछ। पासपोर्ट इस्यु पनि तपाईले यहाँ चाहिँ राख्न सक्नुहुन्छ। अनि ड्राइभिङ लाइसेन्स इस्यु साथसाथै तपाईको यहाँ चाहिँ यदि चाहिँ रुखहरूबाट चाहिँ रिस्क भएको छ भने ट्री रिस्कमा यसरी गर्न सक्नुहुन्छ। पब्लिक ड्यामेज प्रोपर्टिजहरू कसले चाहिँ तपाईको तपाईँ हाम्रो चाहिँ पब्लिक प्रोपर्टिजहरू हुन्छ नि
त्यो चाहिँ ड्यामेज गरेको छ भने फोटो भिडियो तपाईँले यसलाई अपलोड गर्न सक्नुहुनेछ। साथै तपाईँले यहाँ चाहिँ स्ट्रे एनिमल जस्तै तपाईँलाई जस्तै तपाईँको चाहिँ गाई बस्तुहरू अथवा तपाईँको कुकुरहरू कसैले छोडेको छ भने चाहिँ छोडेको चौपायाहरू छ भने त्यहाँ चाहिँ तपाईँले यसरी कम्प्लेन गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ अलर्टमा हेरौँ तपाईँको अल अलर्टहरू के छ भने त्यहाँ तपाईँको आउँछ है। केही अलर्ट तपाईँको एरियामा छ भने लोकेसन हेरेर अथवा तपाईँले फिड पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ युज रहेनछ है। त्यसपछि मोरमा गएर तपाईँले यहाँ आफ्नो प्रोफाइलको बारेमा इमर्जेन्सी कन्ट्याक्टहरू है तपाईँको सिम्पली यहाँ आउँछ। क्लिक गर्नुभयो भने सम्पूर्ण ठाउँको चाहिँ इमर्जेन्सी कन्ट्याक्ट नम्बरहरू यहाँ आएको छ है। नागरिक अलर्टको चाहिँ वेबसाइटमा तपाईँ लिएर जान्छ। यो चाहिँ पुलचोक ललितपुरमा रहेको चाहिँ सम्पर्क नम्बर इमेल आइडी रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई ब्याक गरौँ अनि सिम्पली तपाईँ चाहिँ यहाँ बिकम अ पार्टनर वर्क विथ अस एन्ड क्रिएट मोर इम्प्याक्ट पनि गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले विभिन्न कुराहरू चाहिँ यसबारेमा पढ्न सक्नुहुन्छ। साथै तपाईँको नागरिक अलर्टको एपको बारेमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। एबाउट अस युएलए भनेको छ प्राइभेसी, यो तपाईँले पढ्न सक्नुहुन्छ। अपडेटहरू पनि चेक अपडेट गरिरहन सक्नुहुन्छ। साथै तपाईँ यहाँ लगआउट पनि यहाँ सिम्पली लगआउट गर्न सक्नुहुन्छ। अथवा तपाईँ चाहिँ फेसबुकमा इन्स्टाग्राममा टिकटकमा युट्युबमा चाहिँ कनेक्ट गर्न चाहनुहुन्छ भने नागरिक अलर्ट छ, सिम्पली यहाँ चाहिँ तपाईँले प्रेस गरेर यसरी डाइरेक्ट यतातिर डायल हुन सक्नुहुन्छ। यसको फेसबुक पेज रहेको छ यो। र यदि तपाईँले आफ्नो समुदाय सुधार्न चाहनुहुन्छ भने नागरिक अलर्ट प्रयोग गर्नुहोस्। यो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। र अरू पनि यस्तै भिडियोका साथमा आउने पाँच यस भिडियोबाट म सन्दीप लगायत समस्त टिम बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाबाई। हजुरको समय शुभ रहोस्।